कान्तिपुर समाचारमा यहाँलाई स्वागत छ। धन्यवाद छ। यो अहिले सरकार गठन भएको तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 3 महिना लगभग अब पुग्दैछ, सरकारको काम कारवाहीलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ? आम जनताले प्रत्यक्ष रूपमा तत्काल देखिहाल्ने खालको जे अपेक्षा गरेका छन्, जे अनुमान गरेका छन्, त्योभन्दा पनि परिणाम सरकारबाट आउने कुरा, सरकारले गर्नुपर्ने सरकारको परिभाषित या निर्देशित काम हामीले गरिरहेका छौँ। यसमा मूलतः आजका चुनौतीहरू, जटिलताहरू, राष्ट्रिय राजनीतिका प्रमुख मुद्दाहरू, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा मसिनो गरी त्यसको छलफल भएको छ, त्यसको तयारी भएको छ। मन्त्रालय सुधारका कार्ययोजनाहरू अगाडि बढेका छन्। 3 महिनाभित्र सक्ने काम, 6 महिनाभित्र सक्ने काम, 1 वर्षभित्र सक्ने कामको सन्दर्भमा सम्बन्धित मन्त्रालय, मन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यू बीच एमओयू भएको छ। त्यसै गरी मन्त्री र सचिव बीच पनि एमओयू भएको छ। चालु आर्थिक वर्षको नीति कार्यक्रम, बजेट र बजेटमा उल्लेखित भएका कार्यक्रमहरूलाई हामीले समयक्रम, समय तालिकाको आधारमा त्यसलाई सम्पादन गर्ने गरी अगाडि बढेका छौँ। पछिल्लो पटक यो जुन बाढी पहिरो अविरल वर्षाबाट सिर्जित राष्ट्रिय सङ्कटले गर्दाखेरि ती कुराहरू थोरै ओझेलमा परेका छन्। अहिले बढी चाहिँ केन्द्रित हामीले अहिलेको राहत उद्धार, बस्तीको नयाँ ढङ्गले बसाउनुपर्ने, राजमार्ग सुचारू गर्नुपर्ने, राहत उद्धारमा बढी केन्द्रित भएको हुनाले हामीले हाम्रा चाहिँ निर्देशित जति कामहरू थिए त्यसमा के ब्रेक भएको, लगभग 100 दिनको समय अवधिमा सरकार अघि बढिरहेको अवस्था छ। हो, तर तत्काल सरकारले देखिने कामहरू चाहिँ जनताले परिणाम पाएन भनेर जनताको चाहिँ सरकारप्रति गुनासोहरू आउन थालिसकेको छ। तपाईँले तत्काल रूपमा चाहिँ काङ्ग्रेस, एमाले जुन दुई तिहाई नजिकको यो शक्तिशाली सरकारले चाहिँ परिणाम देखाउने भनेर 7 बुँदे सहमति गरेर चाहिँ अगाडि बढ्नुभएको थियो, तर त्यो कामहरू चाहिँ अलिक देखिएन भनेर तपाईँप्रति त सरकारले गर्नुपर्ने के अपेक्षा के, हामी त्यसमा केन्द्रित छौँ, त्यसको पहिचान गर्दैछौँ, त्यसको योजना बनाउँदैछौँ। त्यो योजनामा केन्द्रित रहेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यसमा मूलतः आजका चुनौतीहरू, आजका जटिलताहरू तपाईँ हामीले हेऱ्यौँ भने जताततै चुनौतीहरू, समस्याहरू, समस्याका चाङहरू हाम्रो अगाडि छन्। तपाईँ शिक्षा हेर्नुहोस्, स्वास्थ्य हेर्नुहोस्, तपाईँ कृषि हेर्नुहोस्, उत्पादन, उत्पादकत्व, उद्यम, उद्यमशीलता लगायतका जे जति विषयहरू छन् यी विषयहरू आजको भोलि परिणाममा आउने अवस्था चाहिँ देखिँदैन। आर्थिक वर्षले पुरा गर्नुपर्छ, एउटा कोर्स पुरा गर्नै पर्छ। किन भन्दा आज हामी बजेट कार्यान्वयनको फेजमा पुगिसकेका छैनौँ, बजेटको प्रारम्भिक तयारी गरिरहेका छौँ। आजको अर्थतन्त्र तपाईँको चाहिँ तरल अर्थतन्त्र छ। हिजोदेखि हाम्रो आर्थिक वृद्धि दर जुन अपेक्षा गरेका थियौँ त्यहाँसम्म पुग्न सकेको छैन, पुँजीगत खर्च गर्न नसकेको अवस्था छ। यी तमाम कुराहरूलाई ड्राइभ गर्न नेपालको आजका यी चुनौतीहरूको वस्तुगत समीक्षा गरेर हामीले कसरी सुधारको कार्ययोजना अगाडि बढाउने भन्ने विषयमा केन्द्रित छौँ। हामीले व्यापार घाटा न्यूनीकरणका प्रयासहरू मन्त्रालयले कार्ययोजना तयार गरेको छ। त्यसका थुप्रै बैठकहरू, थुप्रै नीतिगत सुधारका कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। त्यसैले हामीले हिजो सरकार बनेको थियो आज खै परिणाम भन्ने खालको, आजको भोलि जुनसुकै सरकार, जस्तोसुकै सरकार भए पनि आजका जति विषयहरू छन् ती विषयहरूलाई एकैपटक हामीले त्यो रोटी फर्काएको जस्तो, रोटी पाक्या जस्तो चाहिँ सकिँदैन। त्यसका लागि के छ भन्दाखेरि सरकारको तर्फबाट गर्नुपर्ने न्यूनतम कार्यभारहरू, आजको दायित्वलाई बुझेको छ, आजका समस्याहरूलाई चिन्हित गरेको छ, ती समस्या समाधानका लागि अग्रसरता र पहल गर्ने। कङ्ग्रेस एमालेको दुई तिहाई नजिकको यो शक्तिशाली सरकारले पनि जनताको काम चाहिँ गर्न सकेन भनेर अहिले त टिक्का टिप्पणी सुरु भएको छ नि। शान्ति प्रक्रिया काम त सकिए त, त्यसलाई त हामीले एउटा कोर्सबाट पुरा गऱ्यौँ। त्यसै गरी अरू पनि आज हामीले यो पछिल्लो घटनाक्रम जसरी विकसित भयो एक पछि अर्को, हिजो यही सरकारले होइन आजको नेतृत्वले एकपटक मुलुकको आर्थिक वृद्धि दर 7% आसपासमा पुर्याएको, हामीले पटक पटक कहिले चाहिँ भूकम्पको पीडा, कहिले
महामारी को पीड़ा कहिले यस्ता विपत्तिहरू आजका जे देखे बाढी पहिरोबाट राजमार्ग अवरुद्ध हुने खालका आजको चाहिँ जुन बस्ती बस्तीका बस्तीहरू चाहिँ आज उच्च जोखिममा रहेका छन्, थुप्रै मान्छेहरू मरेका छन्, थुप्रैलाई उद्धार गरिएको छ। यो एउटा राष्ट्रिय संकटलाई हाम्रो अगाडि हामी अगाडि बढ्न खोजिरहँदा यी खालका व्यवधानहरू पनि सिर्जना भएका छन्। त्यसैले आज जे जस्तो परिस्थितिबाट मुलुक गुज्रिरहेको छ, हाम्रा चुनौतीमाथि चुनौती थपिने खालका जे अवस्था सिर्जना भएका छन्, यसको पनि सामना गर्नुपर्ने भएको छ। त्यसैले यतिखेरको हाम्रो सरकारको प्रमुख कार्यभार, यतिखेरको राष्ट्रिय विपत्तिलाई हामीले एकताबद्ध भएर त्यसको सामना गर्ने, राजमार्गहरूलाई सुचारू गर्ने, आज चाहिँ विद्युत क्षेत्रमा पुर्याएको क्षतिलाई त्यसको पुनर्निर्माण गर्नुपर्ने, बस्तीको हामीले स्थानान्तरण गरेर बस्ती बसाउनुपर्ने, यो सृजित समस्याहरूलाई सम्बोधन गर्ने कुरामा सरकारको प्राथमिकता रह्यो। सरकारले चाहिँ यो कङ्ग्रेस एमालेको दुईटै नजिकको सरकारले चाहिँ कहिलेसम्म परिणाम दिने खालका चाहिँ जनतालाई चाहिँ अनुभूति खालका कामहरू चाहिँ देखाउँछ? सरकारले दिने सुशासन, सरकारले दिने स्थायित्व, सरकारले दिने डेलिभरी का सन्दर्भमा आज चाहिँ त्यसरी प्रश्न उठ्ने, सरकारले चाहिँ बैठक गर्यो भन्ने खालका ठाउँहरू छैनन्। सरकार त्यो कुरामा संवेदनशील छ। आजका राष्ट्रिय कार्यभारहरूलाई दायित्वहरूलाई पुरा गर्ने सन्दर्भमा हामी अत्यन्त गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ, योजना बनाइरहेका छौँ, त्यसमा केन्द्रित भएका छौँ। हामी त्यो खालको वातावरण सिर्जना गर्ने कुरामा सरकार प्रतिबद्ध छ। फरक प्रश्नको कुरामा तपाईँको मन्त्रालयको, तपाईँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको 3 महिना पुग्न लागिसकेको छ। अहिले देशमा विपत्ति परेर चाहिँ बाढी पहिरो लगायत त्यो चाहिँ जनता चाहिँ आक्रान्त छ। तपाईँले हिजो मात्र बल्कमा गएर चाहिँ अनुगमन गर्नुभयो, तर अनुगमनमा जाँदा त त्यहाँका व्यापारीहरूले त तपाईँलाई साथ दिएन। के समस्या रहेछ त्यहाँको व्यापारी, त्यहाँको चाहिँ सेवाग्राहीको समस्या के देख्नु? यतिखेर मैले मन्त्रालयको नेतृत्व लिइरहँदा यो मन्त्रालयबाट सम्पादित भएका कामहरू, कतिपय नीतिगत सुधारका कामहरू अगाडि बढेका छन्, कतिपय आज चाहिँ परिणाममा देखिने तहका कामहरू पनि अगाडि बढेका छन्। जसरी हामीले पछिल्लो पटक नेपाल भारत बिचको खास गरी पेट्रोलियम पदार्थलाई चाहिँ व्यवस्थित गर्ने पाइपलाइनबाट अगाडि बढाउने कुरामा पनि हाम्रो बिटुबी सम्झौता भएको छ, झन्डै 17 अर्ब बराबरको आइओसी र एनओसी बिचमा भारत सरकारको सहयोगमा हाम्रा यी कामहरू अगाडि बढ्दैछन्। अहिले हामीले तपाईँको यो पेट्रोल र मट्टितेल को चाहिँ दोस्रो चरणको पाइपलाइनको काम सम्पन्न भएको छ, त्यसको ट्रायल पनि पुरा भएको छ। यसै गरी हामीले लगानी सहजीकरण सम्बन्धी केही ऐनहरू ल्यायौँ, त्यो ऐनका कानुन सुधार गर्दाखेरि सेज लगायतका अन्य क्षेत्रहरूमा तपाईँको हिजो खाली भएका ठाउँहरू पनि आज चाहिँ उद्योग स्थापना हुने काम भएको छ। यसै गरी हाम्रो दैलेखमा रहेको पेट्रोलियम परियोजना जो आज त्यसको 60%भन्दा बढी काम अगाडि बढिसकेको छ, त्यसै गरी हामीले दोधरा चाँदनीको ड्राई पोर्ट सुक्खा बन्दरगाह त्यसको कार्य पनि हामीले सम्पन्न त्यो अब सम्झौताको चरणमा पुगेको छ। अरू औद्योगिक क्षेत्रको विकासको लागि जग्गा प्राप्तिदेखि लिएर जहाँ जहाँ जे जे हडल्सहरू थिए त्यसलाई हामीले फुकाउने काम गरेका छौँ र औद्योगिक पूर्वाधारको विकासमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। यसै गरी आजको खास गरी जनताका दैनिक दिनसम्म जोडिएका प्रश्नहरू, यतिखेरको यी थुप्रै घटना हुँदाहुँदै पनि हामीले चाडपर्वलाई लक्षित गरेर सुपथ मूल्यका पसलहरू स्थापना गरेका छौँ, ताकि चामलमा प्रति केजी 5 रुपियाँ, अत्यावश्यक वस्तुमा भनौँ हामीले चाहिँ सहुलियतका मूल्य पसलहरू 41 जिल्लामा चाहिँ 61 स्थानमा ती सञ्चालन गरेका छौँ। पेट्रोलियम पदार्थका सबै ठाउँहरूमा हामीले चाहिँ मूल्य घटाएका छौँ, ताकि आज चाहिँ हवाई इन्धनमा हामीले 6 रुपियाँ घटाएका छौँ, यसै गरी चुलो ग्यासमा चाहिँ हामीले 41 रुपियाँ अनुदान दिएका छौँ। र यो मन्त्रालयको तर्फबाट हामीले अहिलेका चाडपर्व लक्षित चिनीकै आयातको कुरा पनि गरौँ, हिजो गत वर्ष हामीले कुन मूल्यमा चिनी पाएका थियौँ, आज सहज रूपमा कुनै सर्टेज पनि छैन, हामीले मूल्यलाई 102 रुपियाँ प्रति केजी, तपाईँ सहुलियत मूल्य पसलबाट एकजनाले 6 केजी चिनी प्राप्त गर्ने खालको वातावरण बनेको छ। तर तपाईँले यसो भनिरहँदाखेरि तपाईँले नै
सम्हालेको मन्त्रालयको अन्तर्गत चाहिँ सेवाग्राहीले चाहिँ महँगो रूपमा यो विपदको मौका छोपेर चाहिँ व्यापारीले चाहिँ महँगो रूपमा आलु खाद्यान्नतर्फको अवस्था छ, त्यसलाई तपाईँले किन कारवाही गर्न सक्नुहुन्न? मलाई त्यही भन्दैछु, खाद्यान्नको सन्दर्भमा मूल्य वृद्धि छैन। आज हिजो र आजको मूल्य तपाईँले चाहिँ यो बजार मूल्यलाई पनि एनालाइसिस गर्न सक्नुहुन्छ। तर जहाँसम्म यो तरकारी र फलफुलको सन्दर्भ आयो, यतिखेर चाहिँ हाम्रा राजमार्ग अवरुद्ध हुँदा जसरी चाहिँ यो धादिङबाट आउने, काभ्रेबाट आउने, भक्तपुरबाट आउने या नुवाकोटबाट आउने, चितवनबाट आउने तरकारी फलफुलहरू आज राजमार्ग अवरुद्ध हुँदा केही अभाव भयो र केही बाढी पहिरोले पनि फलफुल लगायतका तरकारीहरूमा ठुलो डुबानले गर्दाखेरि त्यहाँ थुप्रै क्षति हुन पुग्यो। केही सर्टेजहरू राजमार्ग व्यवस्थित रूपमा सुचारू नहुँदाखेरि तरकारीको मूल्य बढेको कुरा सत्य हो। यसमा हिजो मात्रै हामीले अनुगमन गरेका छौँ। आज र हिजोको बजार तपाईँले हेर्नुभयो भने फरक पाउनुहुन्छ र भोलि अझ यसलाई हामी सुधारमा ल्याउनेछौँ र जे खालका चाहिँ समस्याहरू दिए यसमा चाहिँ हामीले तपाईँले आज पनि वाणिज्य विभागको वेबसाइट तपाईँले हेर्नुभयो भने हामीले दर्जनौँ त्यस्ता रेस्टुराँहरू, हामीले चाहिँ त्यो होटेलहरू अनि चाहिँ यस्तै तरकारी पसलहरू, माछा पसलहरू, पानीका स्थानहरू जो पानी चाहिँ उत्पादन गर्ने बिक्री गर्ने यी सबै ठाउँमा हामीले पाँच तारे होटेलदेखि लिएर हामीले आधारभूत तहका चाहिँ चिया पसलसम्म पनि अनुगमन गरेर आज नेपाली बजारमा जुन खालका समस्याहरू मूल्य वृद्धिका श्रृङ्खलाहरू देखिए यसलाई हामीले कानुनी दायरामा पनि ल्याएका छौँ र बजारको आपूर्ति श्रृङ्खलालाई व्यवस्थित गर्न हाम्रो मन्त्रालय, विभाग र राज्यको मेसिनरी सिङ्गो एक ढिक्का भएर लागिरहेको छ। आज तपाईँले राजमार्ग केन्द्रित भएर हामीले यी कार्यक्रमहरूलाई सुरु गरेका छौँ किन भन्दा जनताको अहिले सबैभन्दा बढी आवागमन दसैँ र तिहारलाई लक्षित गरेर घर आइजाइ गर्ने खालको स्थिति बनेको छ। त्यहाँ चाहिँ तपाईँले चाहिँ राजमार्गका होटेलहरू, रेस्टुरेन्टहरू, त्यहाँको खाना, खानाको परिकार, मूल्य सूची यी सबै कुराहरूलाई हामीले व्यवस्थित गर्न खोजेका छौँ। हाम्रो अनुगमन सरकारको तर्फबाट कुनै किसिमको कसर बाँकी छैन तर केही विषयहरू खास गरी कालीमाटी तरकारी पसलमा हिजो हामीले अनुगमन गर्दाखेरि जुन व्यवसायहरू भागेर पसल छोडेर जाने खालको आलुका व्यवसायहरू, तपाईँको प्याज लसुन यस्ता व्यवसायहरू, फ्रुटका व्यवसायहरू यसरी चाहिँ पसल छोडेर पनि जानुभएको छ। आज मात्रै हामीले काठमाडौँको प्रमुख जिल्ला अधिकारी, कृषि मन्त्रालय र उपभोक्ता के अरे त्यहाँका व्यवसायीहरू समेत बसेर, वाणिज्य विभाग बसेर आजको हामीले खरिद प्राइस भन्सार शुल्क र अहिले चाहिँ किसानले चाहिँ खास गरी तरकारी पसलसम्म पुर्याउँदाखेरिको मूल्य कति हो यी सबै कुरामा छलफल गरेर नयाँ प्राइसहरू हामीले चाहिँ तरकारी र फलफुलको तोक्ने कुरा भएको छ। सबै पक्ष बसेर यसमा हामीले चाहिँ जुन हिजो अस्तिको बजार छ त्यसलाई हामी व्यवस्थित गरिरहेको छौँ। अन्तमा कालीमाटीकै पसलको फलफुलको कुरा गरौँ। फलफुल पसलहरू, आलु पसलहरू, कुखुरा पसलहरू चाहिँ बिलिङ बेगर चाहिँ बेचिरहेको छ। 29 रुपियाँको आलु चाहिँ तपाईँको 105 बिक्री भइरहेको छ, त्यसैले तपाईँ किन कडाई गर्न सक्नुहुन्न? मैले तपाईँलाई अगाडि पनि भने, वाणिज्य विभागको तपाईँले वेबसाइट हेर्नुभयो भने हामीले थुप्रै यस्तो कालोबजारी गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, मूल्य वृद्धि गर्ने र मूल्य सूची नराख्ने, बिल भरपाई तपाईँले चाहिँ त्यो मागेको बेला उपलब्ध नगराउनेहरूको हकमा हामीले कानुनको दायरामा लिएका छौँ, कारवाही गरेका छौँ, होटेलहरू सिल गरेका छौँ, चिनीका गोदामहरू सिल गरेका छौँ, तरकारीका चाहिँ फ्रुटका पसलहरू सिल गरेका छौँ र मूल्य सूची देखिने गरी तपाईँको माछा पसलमा देखिएका समस्याहरू, फ्रिजिङ कति समय भयो भन्ने थाहा छैन, त यी सबैलाई हामीले कानुनको कारवाहीको दायरामा ल्याएका छौँ। यसैले स्वच्छ बजार दिन सरकार प्रतिबद्ध छ। यी देखिएका जटिलताहरू मैले भने कि हिजो यो खास गरी बाढीबाट प्रभावित कालीमाटी यो चाहिँ बल्खुको तरकारी केन्द्रहरूमा जे खालको क्षति भयो त्यो केही पीडा पनि भयो, केही सर्टेज पनि भयो, केही मूल्य वृद्धि पनि भयो, यसलाई आजदेखि भोलिसम्ममा हामी बजारलाई नियन्त्रणमा ल्याउँछौँ। हस् हस् भनेपछि हस् धन्यवाद धन्यवाद यहाँलाई।